सुरुमा हामीहरूले आफ्नो फोटोसलाई लाइटरुम एप्लिकेसनमा सेयर गर्नुपर्छ। सेयर गरिसकेपछि अब हामीले आफ्नो मोबाइलको लाइटरुम एप्लिकेसनलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि अब हामीहरू यो फोटोसलाई हल्का रोटेट गरिहालौँ म यसमा एडजस्ट गर्नुको लागि। रोटेट गरिसकेपछि अब हामीहरूले आफ्नो फोटोसको कलर चेन्ज गर्नुपर्छ। त्यसको लागि हामीले कलर अप्सनमा यहाँ टेम्परेचरको अप्सन देखिराख्नु भएको छ। कलरको अप्सनमा आउनुपर्ने छ हामीलाई। कलरको अप्सनमा आइसकेपछि अब हामीले मिक्स टुलमा आउनुपर्ने छ। यहाँ मिक्स टुलको अप्सन सो गरिरहेको छ। अब हामीले टुट्ने कलरको सो गरिरहेको छ। अब हामीले यहाँ कलर चेन्ज गर्नेछ। म जुन कलर चेन्ज गर्छु त्यही कलर हजुरले सेम त्यही तरिका अपनाउनु होला। त्यति गरिसकेपछि हजुरले राम्रोसँग कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले मैले जुन अप्सन गरिरहेको छु हजुरले पनि राम्रोसँग हेर्नु। त्यसपछि हजुरले पनि आफ्नो फोटोसमा अप्लाई गर्न सक्नुहुन्छ। हल्का म स्पिडमा गरिहालेँ ताकि पछि भिडियो लामो नहोस् भनेर। सो यति गरिसकेपछि अब हामीहरूले आफ्नो फोटोसलाई यति गरिसकेपछि अब हामीहरूले आफ्नो फोटोसलाई सेभ गर्नुपर्छ। सेभ गरिसकेपछि फेरि हामीहरूले आफ्नो जुन फोटोसलाई सेभ गरेको थियो त्यही फोटोसलाई फेरि हामीले इम्पोर्ट गर्नुपर्छ लाइटरुम एप्लिकेसनमा। त्यसलाई हामी डबलचोटि एडिट गर्छौँ। यति गरिसकेपछि अब फेरि हामीले जुन प्रोसेस गरेको थियो सेम प्रोसेस फेरि हामीहरूले यही फोटोमा अप्लाउनु पर्नेछ। अब हामीहरू यो फोटोमा राम्रोसँग एडिट गर्नु दुईचोटि गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि सुरुमा ब्ल्याकहरू हुन्छन् त्यसलाई हामीले व्हाइट पर्ने हुन्छ सुरुमा। त्यसपछि हामी दोस्रोचोटिमा चाहिँ हामीहरूले राम्रोसँग कलर दिन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले मैले कस्तै कलर चेन्ज गरिरहेको छु। फर्स्टचोटिमा हामीले गर्दाखेरि हामीहरूको कलर राम्रोसँग चेन्ज हुँदैन। त्यसैले साथीहरू हामीहरूले दुईचोटि गर्नुपर्ने हुन्छ। सो हेर्नु होला म जसरी गर्छु त्यही तरिका हजुरले आफ्नो फोटोसमा पनि अपनाउनु होला। सायद केही ट्रिकसम्म हदसम्म राम्रो फोटो हुन्छ है हजुरको एडिट पनि। सो त्यति बेलासम्म हजुरले बनाएर राख्नु होला। सो गाइस अब हामीहरूले इफेक्ट अप्सनमा आउनुपर्छ। इफेक्ट अप्सनमा आइसकेपछि अब हामीले आफ्नो फोटोसको क्ल्यारिटीलाई बढाउनु पर्छ। क्ल्यारिटीलाई बढाउनुको लागि यहाँ क्ल्यारिटीको अप्सन दिएको छ। यो क्ल्यारिटीको अप्सनलाई हामीले बढाउनु पर्छ र साथसाथमा ब्ल्याक दिनुको लागि हामीले भेन्जेटलाई कम गर्नुपर्छ। यति गरिसकेपछि हामीहरूको केही हदसम्म हल्का प्रोफेसनल टाइपको फोटोस देखिन्छ। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हामीहरूको फोटोसमा कति क्लियरिटी आइसकेको छ। बढ्ने क्लियरिटी आएको छ भने हामीहरूले आफ्नो फोटोसमा नोइज हटाउनको लागि हामीहरूले स्मुथ गर्नुपर्छ आफ्नो फोटोसलाई। यहाँ देख्न सक्नुहुन्छ हामीहरूको फोटोस पहिला कस्तो थियो र अहिले हामीले स्मुथ टुल्स युज गरिसकेपछि हामीहरूको फोटोस लाइक हल्का धेरै नै स्मुथ फोटो भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ स्किन टोनमा जस्तै म यो ठाउँमा ल्याएर देखाउँछु हजुरलाई। आफ्नो स्किन टोन पहिला कस्तो थियो र अहिले कस्तो भइसकेको छ, स्मुथ टोन हामीहरूको स्किन भइसकेको छ। यस्तै हजुरले आफ्नो फोटोसको स्किनलाई स्मुथ पार्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हामीले आफ्नो प्रोफाइलमा आउनेछौँ। यहाँ आइसकेपछि अब प्रिसेट दिएको हुन्छ लाइटरुम एप्लिकेसनमा। त्यसमा आइसकेपछि अब हामीहरूले मोडर्न 4 भन्नेवाला एउटा अप्सन हुन्छ। मोडर्न 4 अप्सन हामीले चुज गर्छौँ। जस्तै मोडमा आइसकेको छु। यसमा आइसकेपछि मोडर्न 4लाई म सिलेक्ट गर्छु। यति गरिसकेपछि अब हल्का म कम गरिदिन्छु, यसलाई माइनस गर्नुपर्छ। लगभग म 31सम्म दिइदिन्छु यसको। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो फेसमा केही हदसम्म केही राम्रो टोन आइसकेको छ, व्हाइट टोन आइसकेको छ। यस्तै हजुरले पनि आफ्नो फोटोसलाई एडिट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। यी गरिसकेपछि फेरि अब हाम्रो टेम्परेचर अप्सनमा आउँछ। टेम्परेचर अप्सनमा आइसकेपछि अब भेन्जेट अप्सनमा आइसकेपछि अब टोन भन्नेवाला अप्सन छ। टोन अप्सनलाई हामीले
यसलाई हल्का चेन्ज गर्नेछौँ, यताउता गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले मैले जस्तो गरिरहेको छु हजुरले पनि त्यही सेम तरिका अपनाउनु होला। यति गरिसकेपछि हजुरको फोटोस एउटा लाइक प्रो टाइपको लुक्स दिन्छ। देख्न सक्नुहुन्छ हजुरले सुरुमा कस्तो थियो र अहिले कस्तो ब्लू टिल ब्लू टोन आइसकेको छ यहाँ फोटोसमा। अब साइडमा तल यो अप्सनलाई हल्का स्यारो दिन्छु म। यति गरिसकेपछि अब म यसलाई ब्यालेन्स मिलाउँछु। यति गरिसकेपछि हामीहरूको फोटोस हल्का केही टोन पर्फेक्ट टोन लागिरहेको छ। अब देख्न सक्नुहुन्छ हजुरले। यति गरिसकेपछि अब आफ्नो फोटोसलाई हामीहरू सेभ गर्न सक्छौँ। साथी हजुरलाई यो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु र साथमा आएको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला ताकि हाम्रो भिडियोको अपडेट हजुरसम्म पुग्छ।